नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आफ्नै नेतृत्वमा सरकार बनाउने कसरतमा काङ्ग्रेस, जसपा नेपालसँगको छलफल सकारात्मक, प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ताको तयारी। एमालेको नेपाल समूहले काठमाडौँमा बनायो समानान्तर कमिटी, वसन्त मानन्दरको अध्यक्षतामा 225 सदस्यीय कमिटी गठन। स्पष्ट नीति बनाएर मात्र वैदेशिक लगानी भित्र्याउन सरकारलाई सांसदको सुझाव, कृषिको विकास गर्ने गरी बजेट ल्याउन आग्रह। वायु प्रदूषणका कारण बन्द देशभरिका शैक्षिक संस्था आजदेखि खुले, विद्यालयमा स्वास्थ्य मापदण्ड कायम राख्न शिक्षा मन्त्रालयको निर्देशन। र मछिन्द्र फुटबल क्लबलाई 2-1 हराउँदै अफ्रिकन रुट आहाराको सेमिफाइनलमा भोलि सङ्कटा र मन्याङ मर्स्याङदी भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णय गरेको नेपाली कङ्ग्रेसले त्यसको तयारी समेत सुरु गरेको छ। त्यसकै सिलसिलामा कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले आज जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग छलफल गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। कांग्रेस केन्द्रीय समितिको बैठकले नै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र नयाँ सरकार गठनमा अग्रसरता लिने निर्णय गरेको थियो। कांग्रेसको निर्णयपछि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि पहल समेत सुरु गरिसकेका छन्। आइतबार बिहान मात्रै वरिष्ठ नेता पौडेलले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग सत्ता सहकार्यका विषयमा छलफल गरेका छन्, जुन छलफल सकारात्मक रहेको बताइएको छ। काङ्ग्रेससँग त 1/4 मत पनि छैन, उसले कसै ल्याउँछ? त्यस कारण अरू पार्टीसँग छलफल गरेर सल्लाह गरेर महन्तजीहरूसँग यो चाहिँ जनता समाजवादीसँग कुरा मिलाएर होइन, अरू पार्टीहरूसँग माओवादीसँग पनि कुरा मिलाएर अनि त्यसपछि त संयुक्त रूपमा पेस गर्नु पर्यो नि त। प्रस्ताव त संयुक्त रूपमा हस्ताक्षर गरेर पेस गर्नुपर्छ। प्रधानमन्त्रीको राजीनामा माग्ने निर्णय गरेको कांग्रेसले राजीनामा नदिए अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी समेत थालेको छ। तर कांग्रेस एक्लैले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्ने अवस्था भने छैन। कांग्रेसले अविश्वासको प्रस्ताव दर्ता गर्नका लागि माओवादी केन्द्र वा जनता समाजवादी पार्टीसँग सहकार्य गर्नुपर्ने अवस्थामा त्यसबारेमा समेत छलफल गर्ने तयारी थालेको छ। सभापति नै भए पनि होइन, अथवा चाहिँ अरूलाई गराएर जसरी पनि ओलीको विकल्प मेरो पहिलो प्राथमिकता हो। दोस्रो प्राथमिकता आफ्नो दलको नेता, आफ्नो सभापति हुँदा राम्रै हुन्छ भन्ने हो। मेरो त सिधा कुरा छ। अरू साथीहरूले इच्छा र चाहना राख्नु हो भनेदेखि त उहाँले त्यो अनुसारको प्रयत्न गर्नु पर्यो। कांग्रेसले सरकारको नेतृत्व गर्ने निर्णय गरेको भए पनि अहिलेको अवस्थामा भने राजनीतिको केन्द्रमा जनता समाजवादी पार्टी देखिएको छ। तर जसपाले अहिलेसम्म एमालेसँग सहकार्य गर्ने वा अन्य दलसँग सहकार्य गर्ने भन्ने निर्णय गरिसकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेकपा एमालेको माधव कुमार नेपाल समूहले काठमाडौँमा समानान्तर जिल्ला कमिटी बनाएको छ। आज बुद्धनगरमा भएको अगुवा कार्यकर्ता भेलाले वसन्त मानन्दरको नेतृत्वमा 225 सदस्यीय जिल्ला कमिटी घोषणा गरेको हो। कमिटीको उपाध्यक्षमा शोभा सापकोटा, सचिवमा कुसुम कार्की र उपसचिवमा लक्ष्मी प्रसाद श्रेष्ठ रहेका छन्। सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित कुमार चुडाल र नहकुल सुवेदी विरुद्ध परेका उजुरीबारे संसदीय सुनवाई समितिले उजुरीकर्ताहरूलाई बोलाई छलफल गरेको छ। समितिमा प्रस्तावित न्यायाधीश कुमार चुडाल विरुद्ध 2वटा र नहकुल सुवेदी विरुद्ध 5वटा उजुरी परेका छन्। समितिको आइतबारको बैठकमा उपस्थित भएका उजुरीकर्ताले नहकुल सुवेदीमाथि योग्यता नपुगेको भन्दै सर्वोच्च अदालतको न्यायाधीश पदका लागि
स्वीकृति नगर्न समिति समक्ष माग गरेका छन्। सुवेदीमाथि पुनरावेदनको म्याद लगायत अन्तरिम आदेश जारी नगरेको सम्बन्धी र चेक बााउन्स गराएको सम्बन्धमा समेत उजुरी परेको छ। सुवेदी विरुद्धका 5 जना उजुरीकर्तामध्ये 4 जना समितिको बैठकमा उपस्थित भएको र कुमार चुडालका कुनै पनि उजुरीकर्ता उपस्थित नभएको समिति सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो। उहाँले अब 2078 वैशाख 3 गतेको बैठकमा प्रस्तावित न्यायाधीशहरूलाई बोलाई छलफल गरी सुनवाई गरिने बताउनुभयो। समितिको बैठकमा उपस्थित भएका उजुरीकर्ताहरूले सर्वोच्च अदालतको न्यायाधीशमा न्याय परिषदले सिफारिस गरेका न्यायाधीश नहकुल सुवेदीको योग्यता नै नपुग्ने देखिएपछि उजुरी गरेको बताएका छन्। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस हुन उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीश भएर 5 वर्ष काम गरेको हुनुपर्छ भन्ने संविधानको धारा 129 को 5 मा व्याख्या भएको र त्यो व्यवस्था अनुसार नहकुल सुवेदीको मुख्य न्यायाधीशको रूपमा न्याय परिषदले सिफारिस गरेको दिनसम्म 3 वर्ष 2 महिना 3 दिन मात्रै पुग्ने भएकोले योग्यता नपुग्ने देखिएकाले त्यस्तो सिफारिसलाई संसदीय समितिले अनुमोदन गर्न हुँदैन भनी उजुरी गरेका उजुरीकर्ताहरूले बताएका छन्। न्यूनतम योग्यता नपुगेको व्यक्तिलाई नियुक्ति दिँदा नराम्रो सन्देश गएको र यसबाट न्यायपालिकाले न्याय सम्पादन गर्न नसक्ने उजुरीकर्ताहरूले बताएका छन्। संविधानको व्याख्या गर्ने ठाउँमा पुग्ने व्यक्ति आफै असंवैधानिक ढङ्गले नियुक्ति हुन्छ भने न्याय र संविधानको रक्षा हुन नसक्ने पनि उजुरीकर्ताहरूले बताएका छन्। संसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार बसेको बैठकले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको हो। समाचारमा पालो भएको छ विश्रामपछि। स्पष्ट नीति बनाएर मात्र वैदेशिक लगानी भित्र्याउन सरकारलाई सांसदको सुझाव। कृषिको विकास गर्ने गरी बजेट ल्याउन आग्रह। वायु प्रदूषणका कारण बन्द देशैभरिका शैक्षिक संस्था आजदेखि खुले। विद्यालयमा स्वास्थ्य मापदण्ड कायम राख्न शिक्षा मन्त्रालयको निर्देशन। र नेपाली राष्ट्रिय फुटबल टोलीको प्रमुख प्रशिक्षकमा अब्दुल नियुक्त। अब 1 वर्ष नेपाली टोलीको प्रशिक्षक रहने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कृषिमा वैदेशिक लगानी भित्र्याउँदा कुन क्षेत्रमा भित्र्याउने हो स्पष्ट रूपमा उल्लेख हुनुपर्ने सांसदहरूले बताएका छन्। उनीहरूले लगानी आवश्यक रहेको भए पनि क्षेत्र स्पष्ट हुनुपर्ने धारणा राखेका छन्। एक रिपोर्ट। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसदहरूले सरकारले कृषिमा विदेशी लगानी भित्र्याउने निर्णय गर्दा कुन क्षेत्रमा भित्र्याउने हो स्पष्ट पार्नुपर्ने बताएका हुन्। सरकारले कृषिमा विदेशी लगानी भित्र्याउने भनिए पनि कुन क्षेत्रमा प्राथमिकता दिने हो स्पष्ट नभएको सांसदहरूले बताएका हुन्। बैठकमा बोल्दै समिति सभापति विमल प्रसाद श्रीवास्तवले कृषिको कुन क्षेत्रमा विदेशी लगानी आवश्यक हो स्पष्ट हुनुपर्ने बताए। स्पष्ट रूपमा विधागत रूपमा छुट्याउनु पर्ने बताए। केमा विदेशी लगानी लगाउने त के त्यस्तो प्रोजेक्ट आएका छन् त जसको लागि हामीले यो कानुन बनाउँदैछौँ जुन हाम्रो यहाँ छैन, हामीले गर्न सक्दैनौँ, हाम्रो शक्तिभन्दा बाध्यको कुरा छ भने यावत कुराहरूलाई अस्पष्ट रूपमा क्याटेगोरी किसिमले छुट्याएर यो चिजमा हामी विदेशी लगानी गर्दैनौँ, यो चिजमा हामी विदेशी लगानी चाहन्छौँ अथवा आयो भने हामी वेलकम गर्छौँ इत्यादि कुराहरू पनि। सांसद अमृता देवी अग्रहरीले नेपालको कृषिमा वैदेशिक लगानी आवश्यक रहेको बताउनुभयो। कृषिमा उत्पादन बढाई निर्यात गर्नका लागि विदेशी लगानी आवश्यक रहेको बताइन्। या त हाम्रो देशको सरकारले त्यसको विषयमा अलि अनुसन्धानकर्ताहरूलाई भित्र्याउनु पर्यो। त्यो गर्न यदि लगानी छ भने हामी कहाँ लगानी छ हामी सक्षम छौँ भने त हामी चाहिँ विदेशी लगानी किन भित्राउनु पर्यो। यदि हामी असक्षम छौँ भने त हामी विदेशी लगानी लाएर केही बिग्रिन्न। विदेशी लगानी भित्राउने, कृषिको उत्पादन बढाउने, अलि उच्च स्तरको चाहिँ उत्पादन हुन्छ भने हाम्रो देशमा पनि पूर्ति हुन्छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले कृषि उत्पादनलाई आत्मनिर्भर बनाउँदै निर्यातको चरणमा जान ठूलो लगानीको आवश्यकता पर्ने भएकाले कृषिमा विदेशी लगानीको आवश्यकता देखिएको बताए। स्वदेशमै रोजगारी सिर्जना गर्न उद्योगहरू स्थापना गर्नका लागि राज्यले आवश्यकता ठानेर नै कृषिमा विदेशी लगानी भित्र्याउन लागेको बताए। यदि चाहिने हामीले फरेन इन्भेस्टमेन्ट चाहिने एग्रिकल्चर सेक्टरमा चाहिने लगाउने हो भने यहाँको किसानको चाहिने अधिकारलाई अथवा यहाँको प्राथमिक उत्पादनलाई चाहिने हानि नहुने गरी र चाहिने किसानको र यहाँका लगानीकर्ताहरूको मैले अघि भने कि हामी आत्मनिर्भरतातिर छौँ भन्दा ह्याचरी सेक्टरमा मात्रै पोल्ट्री सेक्टर मात्रै निजी क्षेत्र 2 खरबको चाहिँ लगानी लगाउनु भएको छ आजको मितिसम्म। दुग्ध क्षेत्रमा झन्डै 3 खरबको लगानी छ जसले चाहिँ टोटल जिडिपीको 1% कन्ट्रिब्युट गर्छ। त्यसैले निजी क्षेत्रहरू पनि यस्ता आकर्षित भइरहेका छन् र कारण के हो भने सरकारको चाहिँ एकदम सहज चाहिने पोलिसी छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव प्रेम नारायण कणेलले नेपालको प्राथमिक उत्पादनलाई हानि नहुने गरी कृषिमा विदेशी लगानी भित्र्याउनु पर्ने बताए। कृषि क्षेत्रमा लगानी गर्न निजी क्षेत्रहरू पनि आकर्षित रहेको सन्दर्भमा त्यसतर्फ ध्यान दिनुपर्ने बताए। लागत प्रतिस्पर्धी बनाउनु पर्छ। हाम्रा कृषि उपजहरू हाम्रा प्राथमिक उत्पादनहरूलाई गुणस्तरीय बनाउनु पर्छ र हाम्रा उत्पादनहरू चाहिँ ठुलो मात्रामा उत्पादन गरेर ती सामग्रीहरू यस्ता उत्पादनहरूलाई आयात गर्ने अवस्थाबाट आत्मनिर्भर र बिस्तारै निर्यातको चरणमा जानुपर्ने हुन्छ जसको लागि लगानीको आवश्यकता पर्छ, ठुलो लगानीको आवश्यकता पर्छ र कृषिमा नयाँ प्रविधि नयाँ प्रकारले कृषि क्षेत्रमा हामी जानुपर्ने हुन्छ। कृषिमा विदेशी लगानी खुला गर्ने सन्दर्भमा समितिमा सरकारवाला निकायसँग विभिन्न चरणमा छलफल भइरहेको छ। आगामी बैठकमा अझ विस्तृत रूपमा सम्बन्धित मन्त्रालयका मन्त्रीसहित बसेर समितिमा छलफल गरिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले देशभरिको सडक पूर्वाधार निर्माणका लागि गुरु योजना तयार गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मन्त्री नेमाङले कुनै एउटा सडकको योजना तयार गर्ने मात्र भन्दा पनि समग्रमा सिङ्गो देशको मास्टर प्लान बनाउन निर्देशन दिनुभएको हो। कुन कुन मन्त्रालय राष्ट्रिय योजना आयोग बसेर के गरेर हुन्छ, सिङ्गो हाम्रो मास्टर प्लान त चाहियो होला नि मुलुकको। तपाईँको यसरणको एउटा बाटोको मात्रै गरेर त भएन, त्यो पनि गर्नुहोस्, सुरु गर्नुभएको छ गर्नुहोस्, तर सिङ्गो यातायातको मास्टर प्लान त चाहियो नि मुलुक। यतातर्फ ध्यान दिनुहोस् भनेर म भन्न चाहन्छु। अर्को भनेको कार्यदल बनाएर हुन्छ कि जे बनाएर हुन्छ कि आदि उदि हामीलाई समस्या परेको भनेको यो मुआवजा जे भने पनि हर्जना क्षतिपूर्ति जहाँ ढिलाइ कन्ट्राक्टरले यो गरेको जे भने पनि हामीलाई बढी समस्या पार्यो भनेको राइट अफ वेको कुरा हो। त्यसो भएकोले त्यस्तै कुनै पनि आयोजनामा मुआवजा विवादको कारण अवरोध हुने गरेकाले त्यसको समाधानका लागि मन्त्रालयले छुट्टै कार्यदल बनाएर जानुपर्ने पनि मन्त्री नेमाङले बताउनुभयो। आयोजना निर्माणका लागि आधा समस्या मुआवजा वितरणमा हुने गरेकाले त्यस्ता समस्या समाधानका लागि कार्यदल बनाउँदा सहज हुने बताउनुभयो। कतिपय आयोजनामा स्रोतको सुनिश्चितता भए पनि आन्तरिक कारणले गर्दा ठेक्का प्रक्रिया नै सुरु गर्न नसकिएको पनि मन्त्री नेमाङले बताउनुभयो। त्यसैको मारमा पूर्व पश्चिम विद्युतीय रेलमार्ग पनि परेको उहाँले उल्लेख गर्नुभयो। अहिले 57 अर्बको लगानी सुनिश्चितता भइसक्दा पनि टेन्डर गरेर निर्माण कार्यलाई अगाडि बढाउन नसकिएको उहाँले बताउनुभयो। त्यसैले आयोजना पछि के कति काम भइरहेको छ भन्ने सम्बन्धमा प्रभावकारी अनुगमन गर्न पर्नेमा जोड दिनुभयो। आवश्यकता पर्छ त्यो राज्यले गर्छ, सरकारले गर्छ। त्यसो भए हुनाले मैले दुईटा कुराहरूमा ध्यान आकर्षण गरेँ। साथीहरू, मैले रेलको डिजी साहबलाई मात्रै भनिराखेको छैन, सबै साथीहरू अनुगमनलाई प्रभावकारी बनाएर प्रत्येक आयोजना पछि लाग्नुपर्छ। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले कुनै पनि आयोजनामा ठेक्का भइसकेपछि मन्त्रालय स्तरीय अनुगमन हुने नगरेको बताउनुभयो। कसैले पुष नगरेको कारणले गर्दा ठेकेदार नै निधाएर बस्ने अथवा अन्यत्र गएर चाहिँ त्यो रिसोर्सलाई प्रयोग गर्ने उसले त्यस्तो खालको देखियो। कतिपय ठाउँमा ती सोझै फोन पनि गरियो, त्यो
त्यो गर्न मिल्थ्यो मिल्दैन त्यो बेला पाटो हो, हामीले गर्न मिल्ने होइन। ठेकेदारलाई यसो फोन गरियो, फोन गर्दा कुराकानी गरेको ठाउँमा अलिअलि भए पनि बाँड्न सर्न थाले चाहिँ देखिन्छ कि फेरि। त्यस कारणले गर्दा मेरो निष्कर्ष चाहिँ के भयो भने यदि चाहिँ यहाँको मन्त्रालय स्तरीय यो मोनिटरिङ युनिटलाई अलि एक्टिभ बनाउने र त्यो मोनिटरिङ युनिटले चाहिँ सोधेका ठेकेदारहरूका लिस्ट पनि लिएर हिँड्ने। बैठकमा विभिन्न आयोजनाहरूको बारेमा नीतिगत सुधार आवश्यक रहेको सम्बन्धमा समेत छलफल भएको थियो। संविधानले जातीय छुवाछुत गर्न नपाइने र छुवाछुत गरेमा दण्ड जरिवाना समेत लाग्ने स्पष्ट उल्लेख गरे पनि कार्यान्वयन फितलो भएको दलित अगुवाहरूले गुनासो गरेका छन्। जातीय छुवाछुत अन्त्य गर्ने प्रतिबद्धता जनाएर छुवाछुतको अन्त्य घोषणा गरिएको भए पनि दलित समुदायमाथि जातीय छुवाछुत र भेदभाव अन्त्य नभएको उनीहरूको गुनासो छ। देशभरिका शैक्षिक संस्था आजदेखि पूर्ववत रूपमा सञ्चालन भएका छन्। वायु प्रदूषणमा केही सुधार भएसँगै सरकारले आइतबारदेखि पुरानै अवस्थामा शैक्षिक संस्था सञ्चालनमा ल्याएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता एवं सहसचिव दीपक शर्माले प्रदूषण घटेर वातावरणमा सुधार आएपछि सबै शैक्षिक संस्थाका कक्षा पुरानै अवस्थामा सञ्चालन भएको बताउनुभयो। बिहिबारदेखि शनिबारसम्म प्रदूषण घट्दो क्रममा रहेकाले आजबाट सबै शैक्षिक संस्था निर्वाध रूपमा सञ्चालन भएका हुन्। यसअघि सरकारले वायु प्रदूषण बढेको र यसको सबैभन्दा धेरै असर विद्यार्थीमा पर्ने भन्दै चैत 17 गतेदेखि 20 गतेसम्म 4 दिन सबै शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको थियो। यसबाट विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म अध्ययन गर्ने विद्यार्थीका नियमित कक्षा रोकिएका थिए। नेपालमा आज थप 176 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,77,944 पुगेको छ। यस्तै थप 117 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,73,240 जनाले कोरोना संक्रमण जितेका छन्। गत 24 घण्टामा कसैको पनि कोरोनाका कारण मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 3,032 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा हाल 1,672 जना आइसोलेसन र 57 जना क्वारेन्टिनमा छन्। हालसम्म 22,85,288 वटा नमुनाको PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिममा भारतबाट फर्केका 3 जनामा नयाँ प्रकारको कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। भारतबाट फर्केका कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 का 1, डोटी जोरायल गाउँपालिकाका 1 र डडेलधुराको परशुराम नगरपालिकाका 1 जना गरी 3 जनामा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भएको सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको हो। 2 साता अघि भारतको कर्नाटकबाट फर्केका कञ्चनपुरका ती व्यक्तिमा नयाँ प्रकारको कोरोनाको संक्रमण भएको पाइएको स्वास्थ्य कार्यालय कञ्चनपुरका कोभिड पर्सन सिद्धराज भट्टले बताउनुभयो। शुक्रबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणको नतिजा पोजिटिभ देखिएको उहाँले बताउनुभयो। उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको छ। भारतबाट कर्नाटकबाट फर्केका उहाँ पश्चिमी सिमानाका गड्डा चौकी हुँदै नेपाल भित्रिनु भएको थियो। नयाँ प्रकारको कोरोना देखिएका 3 जना होम आइसोलेसनमा छन्। जुम्लाको तिला गाउँपालिका 9 ढिपु गाउँको मुल्लीमा आगलागी हुँदा 35 घर जलेर नष्ट भएका छन्। 75 घर भएको मुल्मीमा 35 घर जलेर नष्ट भएको वडा अध्यक्ष शेरबहादुर बोहराले जानकारी दिनुभयो। आगलागीबाट अन्नबाली सबै जलेर नष्ट भएको उहाँले जानकारी दिनुभयो। आगलागीबाट क्षतिको एकिन विवरण आउन बाँकी छ। उहाँले उद्धार र राहतका कार्यमा साथ दिन सबै सरकारवालालाई आग्रह गर्नुभएको छ।
जुम्लाका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले आगलागी भएको खबर पाउनु बित्तिकै तत्काल उद्धारका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली घटनास्थलतिर पठाइएको जानकारी दिनुभयो। कर्णाली प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्री नरेश भण्डारीले तिलानौ ढिपुको मुल्लीमा आगलागी भई 35 घर नष्ट भएको प्रारम्भिक खबरले दुखित तुल्याएको बताउनु भएको छ। 2072 सालको भूकम्पले विरूप र खण्डहर बनेका पुरातात्विक सम्पदा अहिले सग्लो बनाउने क्रम जारी छ। भूकम्पपछि अधिकांश समय सम्पदा पुनर्निर्माणको विषय चर्चामा आइरहँदा काठमाडौँ महानगरपालिका अहिले महानगर क्षेत्रका पोखरी संरक्षणमा पनि जुटेको छ। पोखरी संरक्षण अभियान अन्तर्गत अहिले कमल पोखरी पुनर्निर्माणको काम भइरहेको छ। निरा राणा भाटको रिपोर्ट। कमल पोखरीमा अहिले 2वटा पाइपलाइनबाट पानी भर्ने काम भइरहेको छ। पोखरी पुनर्निर्माणका क्रममा सुक्खा भएको पोखरीमा पानी भर्न अझै केही समय लाग्नेछ। कमल पोखरी आकर्षक, मौलिक तथा मनोरञ्जन स्थल बन्ने महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलका अनुसार पहिलो चरणमा कमल पोखरीमा 2.5 करोड लिटर पानी भरिनेछ। पोखरीमा 4 फिटसम्म पानी भरिनेछ। 2.5 करोड लिटर पानी भर्ने भन्ने कुरो छ। अहिले चाहिँ 3-3 इन्च 6 इन्चको पानी कन्टिन्यू त्यो पोखरीमा भरण भइरहेछ। अनि अर्को कुरा त्यहाँ चाहिँ अब बीच भागमा काठको काम बाँकी छ। पोखरीको त्यो हाम्रो सौन्दर्य हेर्नको निम्ति हामी त्यहाँसम्म पुग्ने गरी त्यो काठको चाहिँ कामहरू बाँकी छ। अर्को अब घाँसको काम भइरहेछ, ढुङ्गाको काम के बाँकी छ। अनि अर्को काम चाहिँ बाँकी भनेको त्यो पोखरीको आसपासमा छेउछेउमा चिबाल राख्ने छ 9वटा। त्यो चिबाल पनि अब काम सुरु हुँदैछ। पोखरी पुनर्निर्माण गर्दा त्यसले चर्चेको भागलाई फर्काइएको डङ्गोलले बताए। सार्वजनिक केही जग्गामा अझै पनि विवाद भएकाले उनीहरूलाई विकल्प दिइने महानगरपालिकाले जनाएको छ। हामीले पोखरी बनिरहँदाखेरि त्यो सबै चाहिँ के भन्दा खुल्ला हुनु पर्यो, खाली हुनु पर्यो, राम्रो बन्नु पर्यो। पोखरीको जग्गा पोखरी नै प्रयोग गरौँ भन्ने कुरा महानगरको हो। र त्यहाँ चाहिँ जुन चाहिँ क्लब अब राधे भनौँ, अरू चाहिँ अब हाम्रो महानगर प्रहरीविद पनि थियो, ट्राफिकले त्यो सबैलाई खाली गराउने हाम्रो चाहिँ उद्देश्य रह्यो। अब खाली गराउने क्रममा चाहिँ अब उहाँलाई अप्ठ्यारै छ, त्यो रहनै पर्छ भने त्यो विकल्प व्यवस्था गर्ने भनेर महानगरले भनेकै छ। त्यो ठाउँको सट्टा अर्को ठाउँमा हामी सहयोग गर्छौँ भन्ने कुरा छ। त्यसकारण अब त्यो पोखरी बनाइरहँदाखेरि सबै खुल्ला भएको हैन, पोखरीको रूपमा त्यहाँ कुनै पनि संरचना भएन भने आकर्षक हुन्छ भन्ने कुरा हो। विभिन्न चुनौतीका बीच भइरहेको कमल पोखरीको निर्माणमा विगतमा पटक पटक अवरोध आए पनि अब अवरोध नगर्न वडा अध्यक्ष भरतलाल श्रेष्ठले अनुरोध गरेका छन्। अब बनिहाल्यो नि, अब अभियन्ताजीहरू आउनुहुन्छ, यो ऐतिहासिक यो चाहिँ कहाँ चाहिँ कङ्क्रिटको चाहिँ बनाउन पाइन्छ भन्ने आदि इत्यादि चुनौती नआएको होइन। तर एउटा चाहिँ यही सिलसिलामा हाम्रो मेयर साहबले के भनेर बोल्नुभएको थियो भने विश्व सम्पदामा सूचीकृत लुम्बिनीमा त्यहाँ बनाएको कमलको फुल के को त कङ्क्रिटै हो। त्यहाँ हुने या नहुने मान्छेले यो कमलपछि कुनै ऐतिहासिक होइन, यो ढल पोखरी हो। यो सानो छन्दाखेरि यसरी जाने मान्छेहरू जाने है, यो पोखरी मात्रै हो, माछा पाल्ने हो, त्यही माछाबाट आर्जन गरेर त्यहाँको रेखदेख गर्ने खालको सिचुएसन बनाएको थियो पहिला होइन। अब त्यो चिजलाई चाहिँ अभियन्ताहरूले एकदम ऐतिहासिक, अब पराटोले पनि ऐतिहासिक भने यसो गर्नुपर्छ भन्ने हामीलाई नभनेको पनि होइन। त्यो कुरामा मेयर साहबले दौरोसँग जवाब दिइसकेको हुनाले अब यसमा यो के कसो भनेर मैले बोलिरहँदाखेरि त्यो साह्रो उचित। कमल पोखरी पुनर्निर्माण सम्झौता अनुसार 2077 साल असार 15 गतेसम्म पुनर्निर्माण सक्नुपर्ने थियो। तर कोभिड महामारीका कारण काम नसकिएपछि अब आउने चैत मसान्तसम्मका लागि समय थप गरिएको छ। 2076 असारमा महानगरले पोखरीको पुनर्निर्माणका लागि शिलान्यास गरेको थियो। 9,46,79,502 रुपियाँमा पुनर्निर्माणको जिम्मा पाएको जय धनञ्जय कणेल जेवी रानीबारीले अहिले धमाधम काम गरिरहेको छ। कमल पोखरीको बीचमा कङ्क्रिटको कमलको फुलसँगै पानीका फोहरा राख्ने र डिलमा पार्क र खेलकुद क्षेत्र बनाउने गरी तयार नक्सा महानगरबाट पारित भएपछि पोखरीको पुनर्निर्माण विवादमा आएको थियो।
यस क्रममै कमलपोखरी बचाउ अभियान र बृहत नागरिक आन्दोलनका अभियन्ता तथा सम्पदाविद लगायतले पोखरीमा निर्माण भइरहेको कङ्क्रिटको संरचनालाई भत्काइदिएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा निरा राणा भाट, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। भारतमा कोरोना संक्रमितको संख्या बढ्दो, पछिल्लो 24 घण्टामा 92,998 संक्रमित थपिए, 514 जनाको मृत्यु। र नेपाली राष्ट्रिय फुटबल टोलीको प्रमुख प्रशिक्षकमा अब्दुल्ला अल्मुटाइरी नियुक्त, कम्तीमा 1 वर्षका लागि नेपाली टोलीको प्रशिक्षकका रूपमा रहने। अब पालो खेल समाचारको। अफ्रिकन रुट एसोसिएसन पोखरामा जारी 19औं संस्करणको आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको दोस्रो क्वार्टर फाइनलमा मछिन्द्र फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै अफ्रिकन रुट अन्तिम 4मा पुगेको हो। अफ्रिकनलाई जित दिलाउन मौसा र एनजिमीले 1-1 गोल गरे। मछिन्द्रका अभिषेक रिजालले 1 गोल फर्काए। क्यामरूनी खेलाडीले भरिएको अफ्रिकनले 23औं मिनेटमा मौसाको गोलबाट अग्रता बनाएको थियो। उनले रिबक्सभित्र पाएको अवसरलाई सहज गोलमा परिणत गरे। खेलको 82औं मिनेटमा डिजोमौको पासलाई सदुपयोग गर्दै एनजिमीले गोल गर्दै टिमको अग्रता 2-0 बनाए। त्यसपछि खेलको इन्जुरी समयमा अभिषेकले 1 गोल गरे पनि मछिन्द्र 2-1 ले पराजित हुँदै प्रतियोगिताबाटै बाहिरिएको छ। प्रतियोगिताबाट बाहिरिएपछि मछिन्द्रका मुख्य प्रशिक्षक प्रवेश कटवालले सेट टिम नभएको र मिडफिल्डमा कमजोर प्रदर्शन हुँदा पराजित भएको बताए। शनिबार भएको पहिलो खेलमा जित निकाल्दै एपीएफ क्लब सेमिफाइनल प्रवेश गरिसकेको छ। अब भोलि सोमबार हुने तेस्रो क्वार्टर फाइनलमा सङ्कटा र मनाङ मर्स्याङ क्लब खेल्नेछ। अन्तिम क्वार्टर फाइनलमा 3 स्टार र नेपाल पुलिस भिड्नेछन्। प्रतियोगितामा स्वदेशी तथा विदेशी गरी कुल 8वटा टिमको सहभागिता थियो। प्रतियोगिताको विजेता टिमले नगद 10,01,000 रुपैयाँ हात पार्नेछ। यस्तै उपविजेताले नगद 5,01,000 प्राप्त गर्ने आयोजकले जनाएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले कुवेतका अब्दुल्ला अल्मुटाइरीलाई नेपाली राष्ट्रिय फुटबल टोलीको प्रमुख प्रशिक्षकको रूपमा नियुक्त गरेको छ। एन्फाले आइतबार एक कार्यक्रमको आयोजना गरेर अल्मुटाइरीलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिने घोषणा गरेको हो। काठमाडौँमा सम्पन्न 3 नेसन्स कपमा नेपाललाई उपाधि दिलाएका प्रशिक्षक बालगोपाल महर्जनलाई प्रतिस्थापन गर्दै अल्मुटाइरी नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरेको हो। नेपालले 3 नेसन्स कपमा उचालेको उपाधिले नेपाली समर्थकलाई धेरै खुसी दिलाए जस्तै आगामी दिनमा नेपाली समर्थकलाई खुसी दिलाउनका लागि थप मेहनत गर्ने नवनियुक्त प्रशिक्षक अल्मुटाइरीले बताएका छन्। They must fight for Nepali people. They must care about the happiness of Nepali people. And I am here only to make the Nepali people happy and proud of their team. I watch how they celebrating all the night in the stadium after the 3 Nation Cup. But I think we need to celebrate more when we qualify to Asia Cup or winning Sub Cup. आइतबार नियुक्ति पाएका 40 वर्षीय अल्मुटाइरीले नेपाली टोलीलाई कम्तीमा 1 वर्षका लागि नेपाली टिम हेर्नेछन्। यस समयमा कम्तीमा विश्वकप छनौट र साफ च्याम्पियनसिपमा नेपाली टिमको नेतृत्व लिनेछन्। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफा र एसियाली फुटबल महासङ्घ एएफसीले राष्ट्रिय टिमका प्रशिक्षक हुन लाइसेन्स अनिवार्य गरेपछि अल्मुटाइरीको नेपाली फुटबलमा प्रवेश भएको हो। All close to each other. If we speak about in the region, if for example we have Australia, Kuwait, Jordan, Japan, Korea, yes, it's crazy if you think you will win. कतार फुटबल सङ्घसँगको सहकार्यमा अल्मुटाइरी नेपाल आएका हुन्। उनको पारिश्रमिक कतारी फुटबल सङ्घले बेहोर्नेछ भने नेपाल बसाइको खर्च एन्फाले बेहोर्नेछ। नेपाल पुलिस क्लबले 5औं संस्करणको आरबिभी एनभिए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपको महिलातर्फ लगातार तेस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कभर हलमा आज भएको खेलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सेटमा पराजित गर्दै पुलिसले अपराजित यात्रा कायम राखेको हो। तुलनात्मक कमजोर टिम ढोरपाटन विरुद्ध पुलिसले 25-5, 25-9 र 25-5 को सेटमा जित निकाल्यो। यस जितसँगै पुलिस लिगको शीर्ष स्थानमा उक्लिएको छ।
पुलिसले 3 खेलमा 8 अङ्क जोडेको छ। ढोरपाटनको यो लगातार चौथो हार हो। प्रतियोगितामा पुरुषतर्फ 7 टिम र महिलातर्फ 6 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। लेगको शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछन्। लेगको महिला र पुरुष विजेताले 3 लाख नगद प्राप्त गर्नेछन्। यस्तै उपविजेताले 1,50,000 प्राप्त गर्दा तेस्रोले 76,000 र चौथोले 37,500 पाउने सङ्घले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले जनही 25,000 पाउनेछन्। उत्कृष्ट लेबेरो, स्पाइकर, ब्लकर, सर्भर, सेटर र प्रशिक्षकले जनही 10,000 पाउनेछन्। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आफ्नै नेतृत्वमा सरकार बनाउने कसरतमा काङ्ग्रेस। जसपा नेपालसँगको छलफल सकारात्मक। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ताको तयारी। एमालेको नेपाल समूहले काठमाडौँमा बनायो समानान्तर कमिटी। वसन्त मानन्धरको अध्यक्षतामा 225 सदस्यीय कमिटी गठन। स्पष्ट नीति बनाएर मात्र वैदेशिक लगानी भित्राउन सरकारलाई सांसदको सुझाव। कृषिको विकास गर्ने गरी बजेट ल्याउन आग्रह। वायु प्रदूषणका कारण बन्द देशैभरिका शैक्षिक संस्था आजदेखि खुले। विद्यालयमा स्वास्थ्य मापदण्ड कायम राख्न शिक्षा मन्त्रालयको निर्देशन। र मछिन्द्र फुटबल क्लबलाई 2-1 हराउँदै अफ्रिकन रुट आहा राराको सेमिफाइनलमा भोलि सङ्कटा र मनाङ मर्स्याङदी खेल्ने। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/CSTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।